यहाँ चाहिँ सुन्तला बारी, तुरी बारी अनि पारी चाहिँ हिमाल देखिरहेछ, लहरे बसिरहेछ सेतामे। कस्तो लागिरहेछ तपाईँले यस्तो दामी ठाउँ देखेर? गजब लागिरहेछ, त्यही भएर हामी त बाइक रोकेर हिमाल पनि हेर्ने, फोटो पनि खिच्ने भनेर अनि एकैछिन रोकिएको। यस्तो गजब देखिरहेछ। चाहिँ हामी भोटे चौर आइपुग्यौँ, चिया बगान चाहिँ पुगेको छैन, भोटे चौर चाहिँ आइपुग्यौँ। यहाँ पनि गजब छ, चिनाहरू देख्दो रहेछ, हिमालहरू देख्दो रहेछ। चिया बगानको घारीभित्र पसि गयो, अहिले चाहिँ हामी दाजुभाइ हराइ गयो, यतै बसौँ है। अहिले चाहिँ यस्तो दामी सिन देखिरहेछ, ल हेर्नुहोस् माछा खै धेरै ठुल्ठुलो रहेछ यहाँ, कत्रो यो ठुल्ठुलो क्या है, हेलो, हाई, नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी बाटोमा छौँ, पेट्रोल हालियो, अब सिन्धुपाल्चोकको भोटे चौर स्थित चिया बगानतिर हिँडेको। साथमा चाहिँ अरुण भाइ हुनुहुन्छ, म पनि छु, अनि अब दाजुभाइ जाने हो। दाजुको भ्लगलाई पनि हेरिदिनु होला, अगाडि पछाडि कसको अगाडि आउँछ। अब यहाँदेखि उता दाइले चलाउनुहुन्छ, यता नि दाइले चलाउनु भएको, दाइले चलाउनुहुन्छ, म खिच्दै जान्छु। सो अब हामी बिचबिचमा रोक्दै जान्छौँ होला, अनि हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। आइपुग्यौँ, अहिले अलिकति त्यहीँ बाइक पार्क गरेर अहिले चाहिँ हामी यहाँ एउटा यस्तो पार्क बनिरहेछ, बनिसकेको छ कि बनिरहेछ त्यो चाहिँ हेर्नुपर्छ कस्तो के रहेछ एकचोटि, यसो हेरौँ भनेर रोकिएको हामी। हजुर, भइहाल्छ नि, सुन्तला त हुने एरियै हो यो, तर पार्क त बन्ने क्रममा रहेछ यो है भाइ, बन्ने क्रममा हो यो। गणेश मान सिंह स्मृति पार्क रहेछ, बन्ने क्रममा रहेछ, बन्नलाई समय लाग्ने रहेछ यो। जस एरिया चाहिँ यो पार्ककै लागि छुट्टाएको भनेको सुनेको, बन्ने रहेछ, समय लाग्ने रहेछ। पिकनिक खाने मान्छेहरू टन्नै छ जस्तो छ, हिमाल देखिरहेछ, यस्तो बबाल देखियो हिमाल,
यहाँबाट चाहिँ हिमाल देखिन्छ यहाँबाट चाहिँ लाइन हिमालहरू देखिरहेछ अहिले चाहिँ गणेश मानसिंह स्मृति पार्क बनिरहेको ठाउँबाट अलिक डाँडा छ डाँडाबाट देखिएको यो चाहिँ हिमालहरू मजाको मजाले खुलेको रहेछ घाम लागिरहेको छ यस्तो गजब देखिरहेछ सिन हेर्नुहोस् त यस्तो देखिरहेछ यहाँ चाहिँ पुरै पिकनिक खानेहरूको हल्ला छ दामी देखिरहेछ अरुण भाइ चाहिँ यहाँ फोटोग्राफी गरिरहनु भएको छ यता यसरी हिमाल देखिरहेछ बाबा यहाँ चाहिँ सुन्तला बारी तुरी बारी अनि पारी चाहिँ हिमाल देखिरहेछ लहरे बसिरहेछ सेतामे अब चाहिँ हामी यहाँको पार्क हेरेर पार्क त छैन रहेछ पार्क त बन्ने क्रममा रहेछ तर जो हिमाल हेरेर यहाँबाट अब चिया बगानतिर लाग्छौँ होइन त भाइ यहाँबाट कता अब चिया बगान पुगिन्छ त्यसपछि के हुन्छ देखाउँछौँ हामी ल गजब लागिरहेछ त्यही भएर हामी त बाइक रोकेर हिमाल पनि हेर्ने फोटो पनि खिच्ने भनेर अनि एकैछिन रोकिएको यस्तो गजब देखिरहेछ कतिपछि निस्किनु भएछ हजुर कतिपछि निस्किनु भयो तपाईँ म त निकै पछि बाहिर निस्केको हो अब धेरै पछि भ्लग बन्दैछ हेरिदिनु होला सपोर्ट गरिदिनु होला दाइको चाहिँ यहाँहरू सबैलाई स्वागत छ धन्यवाद पनि छ एकैचोटि बाटो त होइन यहाँ चाहिँ बाटो गाह्रो रहेछ अलिकति भत्केको रहेछ स्लिप खाइरहेछ त हुन्छ भोटे जाउँ भनेको यही हो त्यो गाडी उक्लिनै सक्यो नि दाइ नपुगेको पिकअप तपाईँले यहाँ आएपछि चाहिँ मजा लाग्यो होला अघिको भन्दा अलिक बिहानै आएको झन् मजा हुन्थ्यो होला तर हिमालमा चाहिँ हिउँ नै छैन सबै कालो देखिरहेछ डाँडाहरू मात्रै यो साइड मात्रै अलिअलि रहेछ है उतातिर त सबै कालो देखिरहेछ यता चाहिँ हिउँै छैन है यो हिमालय होला है दाइ त्यो कालो कालो नि पछि त यो पुरै पग्लिसक्यो चाहिँ हामी भोटे चौर आइपुग्यौँ चिया बगान चाहिँ पुगेको छैन भोटे चौर चाहिँ आइपुग्यौँ यहाँ पनि मजा छ सिनहरू देख्दो रहेछ हिमालहरू देख्दो रहेछ भोटे चौर पनि गजब रहेछ
काठमाडौँ नजिकै बसे पनि खासै आइएको थिएन यहाँ चाहिँ यतातिर हजुर गजब देखिरहेछ यस्तो देखिरहेछ पर परसम्म गाउँठाउँ हिमाल यो चाहिँ भोटेचौरको सानो बजार हो यो एरिया चाहिँ सबै सिन्धुपाल्चोक हो यतातिर चाहिँ फेरि पुरै जङ्गल रहेछ अनि बगान अब अहिलेलाई चाहिँ सुक्खा नै देखिन्छ होला अब पुगेको छैन होइन होइन कस्तो यता यो माथितिर तोरीबारी भए त नि टक्क निक्लेर गजब हुन्थ्यो नि भाइ चिया बगान कता हो सिधा हो धन्यवाद थ्याङ्क यू धन्यवाद यहाँ चाहिँ पानी भट्टा थियो क्या र मेरो भित्रमा पानी भट्टा पहिला हुन्थ्यो अहिले पो अब हट्ने हो र त पानी भट्टा विस्थापित भइसकेको रहेछ पानी भट्टा चाहिँ चिया बगानको गेट चाहिँ यहाँबाट सुरु हुँदो रहेछ तर अलिक टाढो जानुपर्ने रहेछ यहाँबाट उता यहाँ आमाकोबाट चुन्डियो हामी पानी एउटा कि दुईवटा भाइ एउटा एउटा दुईवटा लानु भने हुन्छ चिसोमा खाइँदैन त एक सय पच्चिस चिसोमा खाइँदैन त के छ अरू हिँडेको हिँड्दै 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 कहाँ हो चिया बगान पनि देखेको छैन जोस पनि आएको छैन तपाईँलाई जोस आज दाइ आइगयो नि अब यहाँ म त चिया बगानै देखेको छु नि त दाइ कहाँ हो यो के हो मान्छे त आउँदो रहेछ है दिन त मान्छे ठिकै आउँदो रहेछ है ल हामी चाहिँ ए त्यता पनि पुरा पसल रहेछ नि भाइ जस जमघट चाहिँ हुँदो रहेछ यहाँ पनि मान्छेहरूको हो छोड्यो नि त यत्तिकै आमा यो हेलमेट यहाँ राख्नु भन्दा रिसाउँछ नि हो ल आनन्द आयो नि त भाइ मलाई त आइहाल्छ नि मलाई पनि आज आनन्द आयो किनभने धेरै दिनपछि निस्केको गाउँ एरिया यस्तो एरिया यस्तो एरिया हिँड्न चाहिँ मलाई मनपर्छ समय मिल्दैन अरुण भाइ चाहिँ चिप्स किन्नतिर लाग्यो सानो सानो बजारै लाग्दो रहेछ हाट बजार जस्तो गुन्द्रुकहरू पनि पो रहेछ है आमा कसरी हो गुन्द्रुक चाहिँ ए 25 रुपियाँ माना गुन्द्रुक फर्सी गजब रहेछ बेचबिचमा पसल रहेछ बाइक तल राखिहालियो अनि अहिले यसरी हिँडाइ मचिरहेछ सुहाँ सुहाँ हाइट खतरा रहेछ है बाटो हिँड्नुपर्ने बाइक त आउने रहेछ दुईजना चाहिँ अलिक गाह्रो गाह्रै हुने रहेछ अब यो चियाबारी हो कि जस्तो छ आइपुग्न लाग्यो आइपुग्न लाग्यो होइन आइपुग्यो अब चाहिँ त्यस्तै लाग्छ चिया बगानमा मलाई सन्तुष्टि धेरै धेरै रुवायो क्या हो वनमारा र त्यो उत्तिकै रहेछ
है ना बाइक तो लेने पड़ते हैं सा पहले बाइक ना ले यारा कुछ तो मैंने नहीं मैं बच्चे आ रहे हैं यार कुछ तो ये तो जाने दाना अब चिया बगान भित्र पस्यो हैन हजुर चिया बगान भित्र छिर्यो ए छिर्यो साथीहरु ओहो ताना तान गर्नुपर्ने अवस्था रहेछ नि भाइ त्यहाँ त हजुर चढिन्छ लाई चढौँ है फेरि अहिले पर्दैन म पनि 15-16 वर्षसम्म त गाउँमै हुर्केको मान्छे हो नि दिल नाग्ने रुख चढ्ने सबै गरेको सक्छु हैट चिया बगानभित्र पसि गयो है हामी मिनी इलाम यता अलिकति सही देखियो है सिन ल हेर्नुहोस् है भोटे चौरको चिया बगान चाहिँ यस्तो छ छाँटकाँट गर्ने चाहिँ नगर्दो रहेछ क्यार है यहाँबाट त्यही अहिले हिमाल हेर्ने हो जस्तो छ फेरि होइन हजुर माथि डाँडा देखिएको चाहिँ चिसा पानी प्रकृति रिसोर्ट हो त्यता पर्छ त्यहाँ हामी गइसकेका छ चिया बगानको घारीभित्र पसि गयो अहिले चाहिँ हामी दाजुभाइ हराइ गयो यतै बसौँ है अहिले चाहिँ यस्तो दामी सिन देखिरहेछ ल हेर्नुहोस् मित्रहरू चिया बगानबाट देखिएको यो दृश्य हो हिमाल गाउँ चिया बगान एकैचोटि देखिएको छ है त्र घाम चर्को घाम लागिरहेछ बिचमा छिड्यो भने त यहाँ त त्यस्तो चाहिँ होइन कुरो घारी पनि छ जस्तो छ है सुन्तला खाऊँ सुन्तला झिकौँ पानी खाऊँ त्यसपछि अब एकछिन आराम गरेर हिँडाइ मचियो नि त त्यहाँबाट एकछिन आराम गरेर निस्किने भर्खर टिपेको हो नि त गर्मीले सिया नै आएको गर्मीले जाडो ल्याउँदा अमिलो पनि मिठो हुन्छ होला है त्यो खै त्यो त लेख पर्छ होला यो होइन लेख पर्छ मासतिर चौरीहरू देखिरहेछ खाली चौर त्यहाँबाट हिमाल नजिकै देख्छ होला है त्यहाँबाट गएपछि यति नै टाढो देख्छ त्यो हिमाल कहाँ नजिक देख्छ यो खाम मैले खै चिप्स खासै मन पर्दैन मलाई त बरु सुन्तला मन पर्यो ए यो पो रहेछ एकदम मिठो हुँदैन लेज ए खतम परेछ नि भाइ किन धेर हुन्छ भनेर यो त पातलवाला मिठो हुने त त्यो भयो त त्यो लेज यो लेज होइन यहाँ लेजको साइन देखाएको छ त लेज होइन सर झुक्क्या छ नि लेन कहिले खाएको होला पहिला बेच्नले झुक्क्या छ झुक्क्या छ ठिकै त ठिकै थिएछ अन्त यो बेला बेला छाँटकाँट नगरेको हो कि वनमारा तितेपाती बरा सराब बरा रहेछ क्या प्लास्टिकहरू चाहिँ प्याक गर्नु है भाइ झोलामा हालेर लानुपर्छ फाल्नु हुँदैन यहाँ यो रेडबुल चाहिँ हामीले खाएको होइन यो रेडबुल अनि यो सुन्तला बोक्रा चाहिँ किन फाल्यो फालेकै हो हामीले यो सुक्छ पनि कुन्छ पनि होला प्लास्टिक त फाल्नु भएन नि त मिनी चिया बगानमा मान्छेहरू चाहिँ हुन त रहेछ ल अब हामी चियाबारीबाट चाहिँ फाइनल्ली निस्किने निदो गरियो
यो त अब चाहिँ निस्कौ आउनु भाइ चिया चिया सँगै ए यता फेरि उ पनि छ नि बनमारा बनमारा गाडी चोट पटक लाग्यो भने के दाइ चियाको बोटैमा पछौरी अल्झेछ धुलोले होला रुखा लागे जस्तो पो फिल भइरहेछ बगान त ठुलै रहेछ तर बिजोक रहेछ प्लास्टिकहरू चाहिँ जताततै फालेको रहेछ हौ अव्यवस्थित रहेछ कि अब पहिलो कुरा त चिया बगानै अव्यवस्थित लाग्यो मलाई त है यो खाने खालको चिया होइन है अघि जानेहरूले भनेको सुन्नुभयो नि के गर्नु हो यो चिया के गरेको यस्तो यो त बिजोकै हो नि तिनवटालाई अब तिस रुपियाँ गर्दाखेरि तिस रुपियाँ लैजा नि एउटा पोको एउटा पोको तिसमा ल उठाउनु भाइ उठाउनु राम्रो भिडियो खिचेर हालिदिनु होला नि सिस्नु मात्रै तपाईँहरू सिस्नु बेच्ने भनेपछि कम्ती राम्रो मान्छेहरू हो त नि अर्ग्यानिक कुरा यति राम्रो मान्छे साग लानु र लानु नि लानु एउटा मुठो भयो भने बोनी गरिनु कुराको पिठो लाने भने बोनी गर्नु है बोनी गर्नु नरम त भयो नरम यहाँ छ यी हाम्रो भाइ चाहिँ पुरा सिस्नु किनिरहनु भएको छ सिस्नु साग मिठो रहेछ चिल्ने सिस्नु त मिठो हुन्छ नि फेरि नचिल्ने त मिठो हुँदैन यता ट्राउट फार्म पनि छ हो खोल्सामा हो पर कतिको महँगो रहेछ महँगो छ यो सामानहरू के को मैले पन्ध्र चाहिँ ल्याएको थिएँ अहिले याद भयो अर्डर गरेर एक केजी पकाउने हो एक केजी अराउन्ड माछा खै धेरै ठुल्ठुलो रहेछ यहाँ त यस्तो ठाउँमा ट्राउट फार्म छ खोटाङतिरको राई दाजुको ट्राउट फार्म हो यस्तो खोजभित्र भइहाल्छ भेट पोखरी चाहिँ यहाँ रहेछ डल्लै छ माछाहरू अब हामीले चाहिँ एक केजी ट्राउट अर्डर गरिसक्यौँ ग्रेभी र फ्राईमा दुईजनालाई कतिको मिठो हुन्छ खानुपर्छ हेर्नुपर्छ हामीले 10-15 मिनटमा रेडी हुन्छ अरे त्यति बेला चाहिँ फार्म घुम्न आएको यहाँ चाहिँ गाउँतिरबाट लिएको हो कि यतैको हो यो चाहिँ बेसार रहेछ यो त के पाल्ने खालको हो क्या यो त वाबुक जस्तो छ त सा उता याद गर्नुभयो चिन्डो चिन्डो वाबुक हो भने माथि चाहिँ चिया बगान हो चिया बगानको मुनि यस्तो खालको फार्म छ ए जताततै माछा मात्रै रहेछ ट्राउट माछा यता पनि यस्तो छ पानी सायद माथितिरबाट आएको होला हाम्रो यहाँको मालिक साहब चाहिँ भाइ दाजु चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्छ इन्टरभ्यू रहेछ इन्टरभ्यू त यहाँको आइरहेको हुन्छ अरू बेला पनि जाडो जाडो लाँदैन मलाई त
लम्बा छाइसक्यो हाम्रो चाहिँ अचार यहाँ छ फ्राई यहाँ छ अब बेबी आउँछ तर सेलाएर बिजोक हुने रहेछ खाइछ खा त्यो पत्र यो ठुल्ठुलो क्या है अनि के अरे सके औ ग्रेभीहरू आउँछ होला अब त्यो कस्तो छ एउटै माछाको एक केजी हुँदो रहेछ माछाको ग्रेभी चाहिँ आइसक्यो यो सारा खाने हो एउटा के हो गुन्द्रुक गुन्द्रुक सारेको हाम्रो माछा यहाँ आइसक्यो ग्रेभी म चाहिँ भान्से अब छोरी मान्छे कोही नआएकोले गर्दा मलाई धेर नहालिदिनु है मलाई खान नदिनु जल्दो बल्दो तपाईँ हो कहाँ भयो हाल्दै खालौँ नि त ग्रेभीसँग खाने हो चिउरा सुरु गरेँ म चाहिँ ल कस्तो छ भन्नु त पहिला चिउरा पो चिउरा जानु चिउरा चाहिँ दामी छ मिठो छ तात तात ग्रेभी मिठो छ ल अहिलेको भन्दा यो ग्रेभी ठिक लाग्छ फ्राई भन्दा ल ठिक छ पुच्छरमा चाहिँ मासु हुन्छ है खै धर्दैन खान्द एउटा स्वादले खान्दा दाइ म खिच्छु दाइँ भयो अब चिउरा अब टाउको हाले यो टाउको मिठो चाहिँ मिठो मौसमले गर्दा चिसो भइहाल्दो रहेछ क्या हुन्छ मेरो चाहिँ यहाँ छ म चाहिँ चम्चाले खाएर चाहिँ मक्कल पारेको चाहिँ होइन तर मैले त हातैले दिएँ ठिक गर्नुभयो नि तपाईँले हात दुःख ठिकै गरेको छु मैले त कस्तो नभएको भातसँग चाहिँ खुब स्वाद आउँछ होला यहाँ तिनीहरूसँग पनि ठिकै हुन्छ
हामी चाहिँ यहाँबाट निस्किन आँटेको अब खाजा साजा खाएर खाजा नि ट्राउट खाएर निस्केको हामीले चाहिँ अब दाजुभाइ मस्तले खायो खाजा ट्राउटको दुईवटा परिकार अनि ट्राउटको बाउ गाएर अब चाहिँ बाटो लाग्ने हो काठ ट्राउटको बाउ अरे दाइ त्यो हजुर ट्राउटको बाउ अरे त्यो त्यही भन्दै थियो त अनि भाले हो भन्दै थियो अब चाहिँ हामी यहाँबाट काठमाडौँ फर्किन्छौँ आजलाई ब्लगमा यति नै यति चाहिँ हेरिदिनु भयो थ्याङ्क यू सबैजनालाई अबको अब चाहिँ दाईको ब्लग चाहिँ यतिमै एन्ड गर्ने रे सो अब दाईको ब्लगमा हेरिसकेपछि मेरो ब्लगमा मलाई हेर्नु होला उता भन्दै अब जाने हिँड्दै बिदा हुन्छ बाई बाई सबैजनालाई